संघर्ष द्वारा मुलुक में स्थापित संघीय लोकतांत्रिक गणतंत्र ने जनप्रतिनिधिमूलक संस्था को नेतृत्व में सहभागितात्मक विकास को अवधारणालाई आत्मसात गरेको छ। संघीयता को कार्यान्वयन गरी आर्थिक रूपांतरण को प्रक्रिया में मुलुक अगाडि बढ़ी सकेको परिस्थिति में नागरिक का लागि लक्षित सेवा प्रवाहले उनीहरूको आर्थिक सामाजिक जीवन पद्धति में के कस्ता परिवर्तन ल्यायो। उपलब्धि को मात्रा को दृष्टिले तथा समय र आर्थिक लगानी को हिसाबले सन्तोष गर्न सकिने अवस्था भएको छ वा छैन जस्ता विषयमा जनप्रतिनिधिमूलक निकायको ध्यान पुग्नु पर्दछ। संयुक्त राष्ट्रसंघ द्वारा निर्धारित सन् 2030सम्ममा हासिल गरिनुपर्ने दिगो विकास कार्यसूचीले महिला युवा तथा सीमान्तकृत समुदायको सहकार्य र साझेदारीद्वारा समावेशी विकासको सिद्धान्तलाई आत्मसात गरेको परिवेशमा महासंघसहित सबै जनप्रतिनिधिमूलक निकायले सो अनुकूलको भूमिका निर्वाह गर्नु पर्दछ। हाम्रो अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवसाय व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशी नबाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकाङ्क्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै वातावरण मैत्री हरित विकासमा हामी सबैले अग्रसर हुनु पर्दछ। यस सन्दर्भमा महासङ्घले 2075 साल पौषमा सिन्धुपाल्चोक जिल्लामा आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनलाई म यहाँ स्मरण गर्न चाहन्छु। यस विषयमा जिल्लाहरूले उच्च प्राथमिकता दिएको मैले विश्वास लिएको छु। मुलुकले अवलम्बन गरेको सङ्घीय प्रणाली अन्तर्गत सङ्घ प्रदेश र स्थानीय गरी तीन तहका सरकार रहनुका साथै संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। संविधान बमोजिम जिल्ला सभालाई जिल्लाभित्रका पालिकाहरूबीच समन्वय गर्ने विकास निर्माण सम्बन्धी कार्यमा अनुगमन गर्ने जिल्लामा रहेका सङ्घीय र प्रदेश सरकारी कार्यालयसँग गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने काम कर्तव्य र अधिकार दिएको छ। जिल्ला समन्वय समितिलाई संविधान तथा कानुनद्वारा प्रदत्त अधिकार तथा दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने स्रोत र साधन नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ भन्ने मैले विश्वास लिएको छु। नागरिकको आकाङ्क्षा देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको पहिचान र परिचालनको सम्भावना र सामर्थ्यको आकलन गर्दै जनप्रतिनिधिमूलक संस्थाहरूले आफ्ना योजनाहरू अगाडि बढाउनु पर्दछ। मुलुकको सर्वाङ्गीण रूपान्तरणका लागि भौतिक विकास सँगसँगै मानवीय विकास हाम्रो प्राथमिकतामा हुनुपर्दछ।
विवाह, बहुविवाह, दाइजो, तिलक प्रथा, बोक्सी प्रथा, छाउपटी जस्ता सामाजिक र सांस्कृतिक विकृतिका साथै घरेलु हिंसा, बलात्कार, महिला तथा बालबालिका बेचबिखन लगायतका सामाजिक अपराधको समूल अन्त्य गर्नु पर्दछ। जनप्रतिनिधिमूलक संस्थाहरूले शिक्षा, सचेतना, सामाजिक जागरणको अभिवृद्धि गर्दै सभ्य र समतामूलक समाज निर्माणमा योगदान पुर्याउनु पर्दछ। सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिका लागि राज्यले विविध ढङ्गले लगानी बढाउँदै लगेको छ। यसको समुचित सदुपयोग भए नभएको र पर्याप्तता भएको या नभएको विषयमा जनप्रतिनिधि संस्थाहरूले अनुगमन र मूल्याङ्कन गर्न सक्दछन् भन्ने मलाई लाग्दछ। विद्यालयका विद्यार्थीहरूलाई उपलब्ध गराइँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बिचमा आवश्यक सहकार्य र समन्वय हुनु आवश्यक देखिन्छ। बालबालिकाको स्वास्थ्य र बौद्धिक विकासका लागि पौष्टिक आहार र साथै वातावरण निर्माण गर्नमा नेतृत्वदायी पहल र भूमिकाको म अपेक्षा गर्दछु। विगत करिब 2 वर्षदेखि सम्पूर्ण विश्वलाई नै आक्रान्त बनाएको कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचारका लागि स्थानीय तहहरूले खेलेको भूमिकाको पनि म यहाँ प्रशंसा र सराहना गर्न चाहन्छु। यो महामारी पूर्ण रूपमा अझै नियन्त्रणमा आइ नसकेकोले सावधानी अपनाउँदै जनताका दैनिक गतिविधिहरूलाई सहज बनाउन जनप्रतिनिधिहरूले ध्यान पुर्याउन पनि म यहाँ अपिल र आह्वान गर्न चाहन्छु। जिल्ला समन्वय समितिहरूको छाता संस्थाको रूपमा विगत 26 वर्षदेखि सक्रिय रहेको जिसस महासङ्घले तेस्रो राष्ट्रिय परिषद बैठकबाट भावी कार्यदिशाको रूपमा निरूपण गर्ने र समय अनुकूल नेतृत्व प्राप्त गर्ने म विश्वास व्यक्त गर्दछु। सरकारको सहयात्रीको रूपमा रहेको महासङ्घ नागरिकको रोजाइमा समेत पर्नेछ भन्ने मेरो विश्वास छ। साथै तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत समस्त जनसमुदायलाई आसन्न बडा दशैँ लगायत राष्ट्रिय पर्वहरूको समेत यो अवसरमा म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।